केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल सबै सामानहरू कम मूल्यमा उपलब्ध। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक ए जोन मोबाइल एन्ड इलेक्ट्रोनिक्स मल्टी ब्रान्ड सोरुम, मा भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। गोजौमा कालेबुङ जिल्ला समितिद्वारा गान्धी जयन्ती पालन। वीरेन भुजेनले दिए गोजौमाबाट राजीनामा। पार्टीलाई लिखित रूपमा राजीनामा नआएसम्म केही भन्न नमिल्ने सामेल गुरुङको भनाई। त्रिपक्ष वार्ताको तारिखमा 1-2 दिन तलमाथि हुँदा अन्यलमा नपरिदिने मन घिसिङको भनाई। एमएल एल्टाको केन्द्रीय समिति पदाधिकारीहरूको निम्ति चुनाव सम्पन्न। एमएल एल्टाको अध्यक्ष पदमा एलएस तामसाङ निर्विरोध निर्वाचित। साहित्यकार उज्जवल बमजन चन्द्रकला प्रधान स्मृति पुरस्कारले सम्मानित। अनि टिस्टाको सामाजिक संस्था मित्र समूह सोसियल वेलफेयर अर्गनाइजेसनको 4थो स्थापना दिवस विभिन्न कार्यक्रमको साथ पालन। आज 2 अक्टोबर अर्थात् गान्धी जयन्ती। यता गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले दलीय कार्यालयमा गान्धी जयन्ती साधारण रूपमा पालन गरेको छ। कार्यक्रममा जिल्ला कार्यकारी अध्यक्ष सामुएल गुरुङ, महासचिव तोपदेन भोटिया, साङ्गठनिक सचिव निमा तामाङ, नोर्देन लामा लगायत अन्यको उपस्थिति रहेको थियो। यसैबीच कार्यकारी अध्यक्ष सामुएल गुरुङको बाहुलीबाट गान्धीजीको तस्बिर अघि दीप प्रज्वलन गरी उनको तस्बिरमा खदा लगाइएको थियो भने उपस्थित पद अधिकारीहरूले गान्धीजी प्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। यता कार्यक्रमबारे थप बताउँदै सामुएल गुरुङले स्थापना कालदेखि नै पार्टी गान्धीवादी रूपमा अघि बढिरहेको बताएका छन्। गान्धीजीसँगको सम्बन्धित कुराहरू हामीले के कुरो भन्नुभन्दा पनि हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीको निम्ति यो गान्धीजीको जुन चाहिँ छत्र छाया छ र गान्धीजीको जुन चाहिँ महत्त्व छ, यो महत्त्व हामी एकदमै हाम्रो निम्ति चाहिँ एकदमै मुख्य महत्त्वशील एउटा यो कुरा हो। इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि 2007मै हामीले जब पार्टी पनि सङ्गठन बनायौँ पनि, तर त्यही 2007 नै अझै महात्मा गान्धीजीको जन्म जयन्ती चाहिँ हाम्रो निम्ति चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ। यो चाहिँ सम्पूर्ण भारतवर्षकै लागि, संसारभरिकै लागि नै यो चाहिँ के रहेछ भने चाहिँ 2007को जुलाई 17 तारिकको दिन चाहिँ युएनओको टोटल एसेम्ब्लीले चाहिँ युएनओले चाहिँ एउटा पास गरेको रहेछ। के भन्दा गान्धी जयन्ती जुन 2 तारिक अक्टोबर छ, यसलाई चाहिँ अन्तर्राष्ट्रिय अहिंसा दिवस भनेर यो चाहिँ इन्टरनेसनली यो कुरोहरू पनि मान्दो रहेछ र यही कुराहरूलाई हामी अङ्गीकार गर्दा आज चाहिँ यो हाम्रो साधारण भए पनि हामी गान्धी जयन्ती चाहिँ पालन गर्दछौँ। यसै अवसरमा छोटा भालुखोपको 12वटा विभिन्न सामाजिक सङ्घ संस्थाहरूको छाता सङ्गठन भालुखोप सुधार समितिको आयोजनामा भालुखोपमा रहेका सडकहरूलाई सरसफाई गर्ने कार्य सम्पन्न गरिएको छ। छोटा भालुखोपको 12वटा विभिन्न सङ्घ संस्था मिलेर बनेको छाता सङ्गठन भालुखोप सुधार समितिको आयोजनामा भालुखोपमा रहेका सडकहरूलाई सरसफाई गर्ने कार्य सम्पन्न गरिएको छ। कार्यक्रममा समितिका अध्यक्ष विकास राई, महासचिव किरण गुरुङ, प्रवक्ता दीपक तामाङ लगायत 12वटा सङ्घ संस्थाका पदाधिकारीहरू एवं सदस्यहरूको उपस्थिति रहेको थियो। छोटा भालुखोपको लगभग 13 किलोमिटर विभिन्न सडक किनारमा रहेको झारपात, सडक, फोहोर मैला साफ सफाई गरिएको थियो। यसै क्रममा समितिका पदाधिकारीहरूले भालुखोपमा रहेका दोकान गएर नानीहरूलाई अब उसो दोकानमा नसालु पदार्थ र सिगरेट, बिडी आदि नदिने आग्रह गरेका थिए। उक्त विषय समितिका प्रवक्ता दीपक तामाङले थप जानकारी दिएका छन्। लगभग 12-13 किलोमिटर बाटोको सरसफाई अभियान हामीले आज सम्पन्न गरिरहेका छौँ र यो बाटो सफाई कार्यक्रम यो पालि मात्र भएको होइन है। र भालुखोप सुधार समितिको स्थापना हाम्रो 2017मा भएको थियो र स्थापना कालदेखि नै हामीले यो बाटो सफाई अभियान वर्षमा 2 चोटि गरेर हामीले सफाई गरिरहेका छौँ र जुनमा 1 चोटि हामी गर्ने गर्छौँ अनि अक्टोबरमा गान्धी जयन्तीको अवसर पारेर हामीले यो बाटो सफाई अभियान स्थापना कालदेखि नै गर्दै आइरहेका छौँ। विशेष गरी
भालुखोप सुधार समिति क्षेत्रभित्र पर्ने जति पनि दोकानहरू छ र दोकानहरूमा हामीले विशेष गरी बालबालिकाहरू है 18 वर्षदेखि मुनिको बालबालिकाहरूलाई सिगरेट गुटखा अनि मद्यपान जस्ता लागु पदार्थहरू चाहिँ नबेचिदिने जति पनि नानीहरू छ है 18 वर्षदेखि मुनिको नानीहरूलाई चाहिँ एकदमै मनाही गरिदिने भनेर हामीले एउटा अपिल स्वरूप एउटा हामीले पोस्टर तयार गरेका छौँ है र भविष्यमा यो सम्पूर्ण दोकानहरूले यस समितिको अपिललाई सिरोपर गरेर बालबालिकाहरूलाई चाहिँ यो मादक पदार्थहरू बिक्री गर्नमा उहाँले मनाही गर्नुहुन्छ भनेर हामी आशा राखेका छौँ। गोर्खा जनमुक्ति मोर्चा पार्टीबाट वीरेन भुजेलले राजीनामा दिएका छन्। आज उनले प्रेस विज्ञप्ति जारी गरेर उक्त घोषणा सार्वजनिक गरेका छन्। यता वीरेन भुजेलको राजीनामाबारे पार्टीलाई सोद्धा पार्टीको जिल्ला समिति कार्यकारी अध्यक्ष सामेल गुरुङले जब पार्टीलाई वीरेन भुजेलले लिखित रूपमा राजीनामा पत्र दिन्छ तब मात्र पार्टीले सोच्ने भएको बताएका छन्। राजीनामा नै चाहिँ भनेर चाहिँ हामी त्यति भनिहाल्न सक्दैनौँ, किन हामी राजीनामा भनेर हामी भन्दैनौँ। यसलाई चाहिँ यो चाहिँ के छ भन्दा उहाँको जुन चाहिँ अलिकति दुःख मनको कुराहरू छ यो कुराहरू उहाँले राखेर चाहिँ यसरी फेसबुकमा चाहिँ उहाँले अलिकति हल्ला गर्नुभएको छ। उहाँले मैले राजीनामा दिएँ अनि म लगायत मेरो परिवार अब गोर्खा जनमुक्ति मोर्चामा सामेल रहँदैन भनेर हाम्रो प्रेस ग्रुपतिर यो आइसकेको कुरा छ है। यसलाई पार्टीले कसरी हेर्छ र आजसम्म हामीलाई एड पनि गरिहाल्नु। उहाँले भन्नुभएको छ के अरे 3.5 वर्ष बाहिर बसेर आयो अनि यहाँको नेतृत्वमा केही परिवर्तन आएन, मुद्दा छैन यो पार्टीमा भन्ने कुराहरू आइरहेको कसरी हेर्नु भएको? र आजसम्म हामीलाई चाहिँ मतलब कुनै प्रकारको लिखित अहिलेसम्म हामीले पाएको छैन उहाँको रेजिग्नेसनको कुराहरू। र यहाँ मुद्दा छैन। यो कुरोहरू चाहिँ के भन्दा बाहिर कुरा हुनुभन्दा चाहिँ हाम्रो घरभित्रको कुराहरू हो र के मुद्दा छैन कस्तो छैन यो चाहिँ घरभित्र नै एकपल्ट चाहिँ बातचित गरेको चाहिँ सही हुने थियो। तीनधारेमा पुगेका गोरामोमो अध्यक्ष मन घिसिङले आज पत्रकारहरूसित कुराकानी गर्दै यत्रो वर्षसम्म त मुद्दा जिउँदो थियो कि मरेको थियो पत्तो थिएन, तर अहिले 1-2 दिन तारिकमा तलमाथि हुँदा केही छैन, कारण गृहमन्त्रीले त्रिपक्षीय वार्ता हुन्छ भनेर भनिसकेको छ भनेर बताए। उनले वार्ताको कुनै निश्चित डेट नतोकेको कारणले यहाँ के कन्फ्युज भइरहेको छ, तर भारत सरकारको गृहमन्त्रीले त्रिपक्षीय वार्ता हुन्छ भनेपछि गोर्खा जातिको मुद्दा टेबलमा समाधान हुन्छ भनिएकोले हामी बेसी विवादमा नजाउँ अनि एक अर्कामा बेसी हिलो हानहान नगरेकै राम्रो भनी बताएका छन्। अग्री गरिसकेको छ भने ट्राइपार्टाइटको होइन ठिकै छ। त्यो पर्टिकुलर डेट पनि मेन्सन नभएको कारणले गर्दा पनि अब यहाँ भइरहेको छ अब के कन्फ्युजनहरू, तर होम मिनिस्टरले अग्री गर्नुभएको छ यस ट्राइपार्टाइट हुन्छ। तपाईँ र हाम्रो भनेको गोर्खा जातिको जुन चाहिँ पनि गुनासोहरू छ अब टेबलमा आएर त्यसको सुनवाई हुन्छ भनिसक्यो भने अब होम मिनिस्टरको भनाइलाई हामीले डाउट गर्नु मिल्दैन होला सायद भन्ने विशेष त यही हो। अब यसलाई बेसी कन्ट्रोभर्सीपट्टि लानु भएन। हामी आशा गरौँ एउटा पोजिटिभ विचार लिएर सोचौँ के न के राम्रो होस् है भन्ने, यो जातिको लागि यो पहाडवासीको लागि होइन पहाड तराई डुवर्सको कुराहरू छ सबै सम्पूर्ण जनताको लागि नै राम्रो होस् भने यो प्रकारको एउटा मेसेज चाहिँ जानुपर्छ। निरज भाइको कुरा गर्नुभएको होला होइन, त्यो मेसेज त्यस्तै थियो होला, दिल्लीबाट त्यस्तै पाएको थियो होला उहाँले पनि त्यस्तै खबर, तर कतिपय कारणहरू हुन्छ दिल्लीमा होइन। एउटा अफिसियल एउटा होम मिनिस्ट्रीमा त्यस्तै चिजहरू हुन्छ, कोही बेला ढिलो छिटो हुन्छ। त्यसमा चाहिँ हामीले अब एकदमै झगडै गर्ला जस्तो चाहिँ गर्नु भएन। हामी चाहन्छौँ कि वार्ता चाहिँ होस् भन्ने। एमएल इल्टाको चुनाव आज कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयमा सम्पन्न गरिएको छ। एलएस तामसाङ अध्यक्ष पदमा निर्विरोध निर्वाचित भएका छन् भने अन्य पदाधिकारीहरूको चयनको निम्ति चुनाव सम्पन्न गरिएको हो। इल्टाको केन्द्रीय समिति महासचिव, सहसचिव, कोषाध्यक्ष र कोअर्डिनेटरको पदमा प्रजातान्त्रिक ढङ्गमा चुनाव सम्पन्न भएको चुनाव अधिकारी पवल छिमिकले जानकारी दिएका छन्। र त्यसमा चाहिँ हामीले एकदम डेमोक्रेटिकली इलेक्ट गर्ने हामीले तरिका हामीले अपनायौँ, जसमा चाहिँ हामीले सिक्रेट ब्यालेट है। अनि यसमा चाहिँ कतिजना भन्दाखेरि 5जना क्यान्डिडेटको चाहिँ इलेक्सन भएको थियो। त्यसमा नोमिनेसन फाइल गर्नुपर्ने, अनि प्रेसिडेन्ट, जेनरल सेक्रेटरी, एसिस्टेन्ट सेक्रेटरी, ट्रेजरर अनि इन्फर्मेसन कोअर्डिनेटर। अनि ती मध्ये प्रेसिडेन्ट चाहिँ अलरेडी हाम्रो आथिङ ल्याङसुङ तामसाङ उहाँले फाइल गर्नुभएको थियो र उहाँ चाहिँ निर्विरोध निर्वाचित हुनुभयो। उहाँलाई कसले पनि कन्टेस्ट गर्ने क्यान्डिडेट आएन।
र 4 जनाको आज इलेक्सन हुँदैछ। 4 जनामा जेनरल सेक्रेटरीको लागि 3टा क्यान्डिडेट छ, एसिस्टेन्ट जेनरल सेक्रेटरीको लागि 3टा क्यान्डिडेट, ट्रेजररको लागि 2 जना अनि इन्फर्मेसन एन्ड कोअर्डिनेटरको लागि 2 जना। र उनीहरूलाई हामीले यसमा चाहिँ कसरी हामीले इलेक्सनको प्रक्रिया गरेको छौँ भनेदेखि हामीले 25 तारिकदेखि हामीले नोमिनेसन फाइल 25 तारिकसम्म अनि 27-28 सम्म सन्डेलाई चाहिँ हामीले बाहिर गरेर हामीले 18 तारिकदेखि इलेक्सनको पहिला नोटिफिकेसन दियौँ। र यसमा चाहिँ 27 4टा 5वटा क्योङ सेजुमले चाहिँ ठुम सेजुम इलेक्ट गर्छ। त्यसमा चाहिँ 27 ठुम सेजुमबाट चाहिँ भोटर्स चाहिँ प्रेसिडेन्ट, सेक्रेटरी अनि ट्रेजररले उनीहरूले भोट हाल्न सक्छ। अनि एमएल इल्टा मायाल्याङ इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनका एक्जिक्युटिभ मेम्बर्सहरू 20 जना उहाँहरू पनि भोटिङ राइट हुन्छ। जम्मा हाम्रो अहिले टोटल नम्बर अफ भोटर्स चाहिँ 117 हाम्रो छ। आज विभिन्न स्थानबाट आएका प्रतिनिधिहरूले चुनावमा मतदान गरेका थिए। यता आफू एमएल इल्टाको अध्यक्षको रूपमा निर्विरोध निर्वाचित भएपछि एलएस तामसङले लेप्चा जाति लगायत पहाडको विकासमा आफूले निष्ठापूर्वक पहल गर्ने प्रतिबद्धता जाहेर गर्दै सबै मिलेर विकास कार्यमा लाग्नुपर्ने आह्वान गरेका छन्। उहाँहरूले मलाई विश्वास गरेपछि मैले पनि उहाँहरूलाई, हाम्रो लेप्चा जातिलाई, सबैलाई मैले मेरो विश्वास मैले देखाउन जरुरी छ। अनि जोडतोडले निस्वार्थ सेवा गर्नु जारी राख्नु मेरो कर्तव्य हो। अनि त्यसमा म टसमस हुँदिनँ। मैले मेरो जातिको लागि काम गर्ने नै छु, उनीहरूको विकासको लागि काम गर्ने नै छु, उनीहरूको सम्मानको लागि काम गर्ने नै छु। नेपाली साहित्य मञ्च पेदोङको आयोजनामा विविध कार्यक्रमसँगै 3वटा पुस्तकको विमोचन कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा नेपाल काठमाडौँबाट नेपाल प्रज्ञा प्रतिष्ठानका लोक साहित्य र बाल साहित्यका प्रभारी डाक्टर देवी नेपाल मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने कार्यक्रममा विभिन्न विद्यालय र सङ्घ संस्थाका प्रतिनिधिहरू, साहित्यिक अनुरागीहरूको उपस्थिति रहेको थियो। आज गान्धी जयन्ती भएकाले राष्ट्रपिता महात्मा गान्धीको तस्बिरअघि द्वीप प्रज्वलन गरेर कार्यक्रमको थालनी गरिएको थियो। आजको विशेष कार्यक्रममा भानु अधिकारीद्वारा रचित 2वटा कविता सङ्ग्रह, वामपुर्के कविताहरू र कविता मञ्जरी अनि निर्मल शर्माको लघु कथा सङ्ग्रह सपनाको राज्य नामक जम्मा 3वटा पुस्तकहरूको एकैसाथ अतिथिहरूको बाहुलीबाट विमोचन गरिएको थियो। सपनाको राज्य कथा सङ्ग्रहको लोकार्पण भइसकेको छ भने छन्द कविताको फाँटमा यस कविता सङ्ग्रहले धेरै नै। यसैबीच पेदुङका विनोद प्रधानले आफ्नी आमा चन्द्रकला प्रधानको नाममा साहित्यिक पुरस्कार दिने अनुरोध गरे अनुरूप आज चन्द्रकला प्रधान स्मृति पुरस्कार युवा साहित्यकार उज्जवल बमजनलाई दोसल्ला ओढाएर सम्मान जनाएको थियो। प्रायोजना गरेको यस पुरस्कार प्रथम नेपाली साहित्य मञ्च साथै सम्पूर्ण भाषा साहित्य अनुरागी एवं नगद राशि पुरस्कारको चेक पनि प्रदान गरिँदैछ। कार्यक्रम अन्तर्गत भानु जयन्तीको दिन कविता पाठ प्रतियोगितामा विजय बनेका प्रतियोगीहरूलाई कार्यक्रममा पारितोषिक वितरण गरिएको थियो। हामी गाउँले मुख्य अतिथि डाक्टर देवी नेपाल लगायत अन्य अतिथिहरूले सम्बोधन रहेका थिए। कार्यक्रम विषय नेपाली साहित्यिक मञ्च पेदुङका सभापति भानु अधिकारीले विस्तृत जानकारी दिएका छन्। पुस्तकहरू यहाँ विमोचन भए तर एक-एकवटा गरेर भएका थिए र आज 3वटा किताब म स्वयंको 2टा एउटा छन्दबद्ध कविता सङ्ग्रह कविता मञ्जरी र अर्को हाइकु सङ्ग्रह वामपुर्के कविताहरू विमोचन भयो भने भाइ निर्मल शर्माको लघु कथा सङ्ग्रह सपनाको राज्य भन्ने कृति विमोचन गरियो। र योदेखि पनि अझ एउटा महत्त्वपूर्ण पक्ष के रह्यो आजको दिनको भन्दाखेरि पेदुङ स्थित विनोद प्रधानज्यूले उहाँको आमाको नाममा
एउटा पुरस्कार दियोस् भनेर नेपाली साहित्यिक मञ्चलाई आग्रह गर्नुभएको थियो र उहाँले पुरस्कार राशि र पुरस्कार सम्बन्धी सम्पूर्ण जिम्मेवारी हामीलाई सुम्पिए पश्चात हामीले ज्युरी गठन गरेर ज्युरी मार्फत एकजना विशिष्ट व्यक्तित्व छानेर आज उहाँलाई पुरस्कार दिन सक्यौँ र पुरस्कारको नाम चन्द्रकला प्रधान स्मृति पुरस्कार हो भनेदेखि पुरस्कार प्रापक कवि युवा पुस्ताका विशिष्ट साहित्यकार भनौँ उज्जवल बमजनज्यूलाई हामीले त्यो पुरस्कार आज यस कार्यक्रममा प्रदान गर्यौँ। टिस्टाको एक सामाजिक संस्था मित्र समूह सोसियल वेलफेयर अर्गनाइजेसनले 4औं स्थापना दिवस पालन गर्दै विविध कार्यक्रम सम्पन्न गरेको छ। कालेबुङका विभिन्न सङ्घ संस्थाहरू अनि टिस्टावासीलाई लिएर मित्र समूहले टिस्टा सार्वजनिक भवनमा 4औं स्थापना दिवस पालन कार्यक्रम सम्पन्न गरेको हो, जहाँ राष्ट्रपिता महात्मा गान्धीको तस्बिर अघि दीप प्रज्वलन गरी कार्यक्रम आरम्भ गरियो। संस्थाका सभापति किशोर कुमार प्रधानको अध्यक्षतामा सम्पन्न कार्यक्रमको मुख्य अतिथिका रूपमा गोर्खा च्यारिटेबल हस्पिटल निर्माण समितिका मूल सचिव सुरेन प्रधान उपस्थित थिए। उसरी नै कार्यक्रममा कालेबुङ जिल्ला महिला थाना प्रभारी शोभना सेवा, टिस्टा पुलिस पोस्ट सेकेन्ड ओसी गौतम लामा, टिस्टा स्वास्थ्य केन्द्रका डाक्टर पलाश सिकदर लगायत कालेबुङ ह्यान्ड्सबाट निरेश मुखिया, कालेबुङ डिस्ट्रिक्ट भोलिन्टियरी ब्लड डोनर फोरमका सभापति उमेश तामाङ, रेड क्रस सोसाइटीबाट ध्रुवराज प्रधान, हेल्पिङ ह्यान्ड्सबाट दीपिका छेत्री, मनी ट्रस्टबाट रिजवान रहमान लगायत कालेबुङका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित थिए। कार्यक्रममा सुरेन प्रधानलाई सम्बर्धना पनि जनाइएको थियो भने उपस्थित सम्पूर्ण सङ्घ संस्थालाई स्मृति चिन्ह प्रदान गरिएको छ। कार्यक्रममा क्षेत्रीय कलाकारहरूले गीत नृत्य आदि प्रस्तुत गरेका थिए। संस्थाका सचिव नन्दकुमार छेत्रीले संस्थाको प्रतिवेदन प्रस्तुत गर्दै संस्थाले हालसम्म गरेको कार्यहरूबारे विस्तृत रूपमा जानकारी गराए। यसरी नै कार्यक्रममा कालेबुङ डिस्ट्रिक्ट भोलिन्टियरी ब्लड डोनर फोरमका सभापति उमेश तामाङले आफ्नो सम्बोधन राख्दै मित्र समूहको हालसम्मको कार्यप्रति सराहना गरे। साँच्चै नै भनौँ भने मित्र समूह जुन चाहिँ टिस्टाको उहाँहरूले पनि आवश्यकतामा परेका मानिसहरूको निम्ति त्यस्तै सम्बन्ध निभाइरहनु भएको छ। उहाँहरू कसैको निम्ति आमा बनिरहनु भएको छ, कसैको निम्ति बाबा बनिरहनु भएको छ, कसैको निम्ति दिदी, कसैको निम्ति दाजु। उहाँहरूले हरेक प्रकारको सम्बन्ध निभाएर आजसम्म पनि अघि बढिरहनु भएको छ। अर्कोतिर कार्यक्रममा सुरेन प्रधानले पनि आफ्नो सम्बोधन राख्दै सिलिगुडीको कतिपय नर्सिङ होमहरूमा पहाडका सिधा सोझा जनतालाई ठग्ने कार्यहरू भइरहेको बारे सचेत गराए। उनले यसबारे मानिसहरूलाई सचेत गराउँदै आफूले उपचार सम्बन्धी आर्थिक सहयोग पुर्याउन नसके तापनि आफूले हर समय आपतमा परेका मानिसहरूलाई तकनिकी सहयोग पुर्याउँदै आइरहेको बताएका छन्। हामीले बाटो देखाउँछौँ, तपाईँहरू यो नर्सिङ होममा नजानुहोस्, यहाँ जानुहोस्, तपाईँलाई डक्टरको एपोइन्टमेन्ट पनि पर्दैन, केही पनि पर्दैन, हामी फोन गरिदिएको हुन्छौँ भन्नु, फेरि कहाँबाट गएर त्यो भड्कालामा पसिरहेको हुन्छ। कार्यक्रममा निरेश मुखिया, एरन योन्जन लगायत अन्यले आफ्नो सम्बोधन राख्दै मित्र समूहको कार्यबारे सराहना गरे। खर्साङ नगरपालिकाको आयोजनामा आज खर्साङ बजारको पार्क लोकेसन स्थित सार्वजनिक भवनमा राष्ट्रिय पिता महात्मा गान्धीको जन्म जयन्ती साथै डस्टबिनहरू वितरण कार्यक्रम सम्पन्न भयो। खर्साङ नगरपालिका चेयरम्यान बिग्रेन गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नगरपालिकाको 1 देखि 20 नम्बर वार्डसम्मका प्रतिनिधिहरू उपस्थित थिए। महात्मा गान्धीको तस्बिरमा धूप दीप प्रज्वलन गरी कार्यक्रमको आरम्भ गरियो। कार्यक्रममा खर्साङ नगरपालिकाका वार्ड नम्बर 1 देखि 20 सम्मका विभिन्न समाजका प्रतिनिधिहरूलाई बोलाएर सबैलाई डस्टबिनहरू वितरण गरिएको छ। यसै कार्यक्रममा खर्साङ बजार क्षेत्रमा लगातार रूपमा सामाजिक कार्यहरू गर्दै आइरहेका सामाजिक संस्थाहरूलाई सम्बर्धना पनि जनाइएको छ। जनताको वार्डको भोट पाएर नगरपालिकामा नगर पार्षदका गएर गर्नुपर्ने दायित्व जुन प्रकारले हामीले सुचारू रूपले सञ्चालित गरे तापनि यो नगरपालिकाको मात्रै दायित्व होइन, आम नागरिकको पनि दायित्व रहन्छ। कसरी हुन्छ खर्साङलाई स्वच्छ अनि सुन्दर बनाउनु पर्ने र विगत दिनमा पनि। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। गोजौमा कालेबुङ जिल्ला समितिद्वारा गान्धी जयन्ती पालन। बिरेन भुजेनले दिए गोजौमाबाट राजीनामा। पार्टीलाई लिखित रूपमा राजीनामा नआएसम्म केही भन्न नमिल्ने सामेल गुरुङको भनाई। त्रिपक्ष वार्ताको तारिखमा 1-2 दिन तलमाथि हुँदा अन्यलमा नपरिदिने मन घिसिङको भनाई।
एमएल एल्टाको केन्द्रीय समिति पदाधिकारीहरूको निम्ति चुनाव सम्पन्न। एमएल एल्टाको अध्यक्ष पदमा एलएस तामसाङ निर्विरोध निर्वाचित। साहित्यकार उज्जवल बमजन चन्द्रकला प्रधान स्मृति पुरस्कारले सम्मानित। अनि टिस्टाको सामाजिक संस्था मित्र समूह सोसियल वेलफेयर अर्गनाइजेसनको 4थो स्थापना दिवस विभिन्न कार्यक्रमको साथ पालन। हवस् त दर्शक पनि यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। टिस्टा देवग्राम निवासी स्वर्गीय मीना छेत्रीको गत 22 सेप्टेम्बर 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 4 अक्टोबर 2021 को दिन टिस्टा पुरानो पुल स्थित त्रिवेणी भवनमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र अनि शुभचिन्तकहरूलाई उनको शुद्धि कार्यमा उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। विनीत मदन छेत्री पति, स्मृति छेत्री, जगदीश नायक छोरी ज्वाइँ, मनिका छेत्री, आस्था छेत्री एवं सम्पूर्ण शोकाकुल परिवार। इन्डियन ओयल कर्पोरेसन लिमिटेडले गत केही दिन अघि मात्र बजारमा ल्याएको नयाँ इन्डियन कम्पोजिट सिलिन्डर, जो धेरै हल्का हुनुको साथै धेरैवटा नयाँ तकनिकीको प्रयोग गरेर बनिएको कारण थुप्रै सुविधायुक्त रहेको छ। उक्त नयाँ ग्यास सिलिन्डर अहिले डेभिड ग्यास डिस्ट्रिब्युटर कालेबुङमा आइपुगेको छ। लिमिटेड अफरमा आएको उक्त सिलिन्डर लिन चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस्। यो नयाँ सिलिन्डर धेरै हल्का भएको कारण महिलाहरूले पनि सहजै बोक्न सक्नेछन् भने यस सिलिन्डरमा ग्यासको मात्रा के कति छ, कति चल्यो सो सहजै मोनिटर गर्न सकिनेछ। यो ब्लास्ट प्रुफ सिलिन्डर हो। अभाग्यवश कुनै प्रकारको आगलागी भए यो ग्यास सिलिन्डर पड्कने छैन। यो सिलिन्डर नन मेटालिक मेटेरियल्सको प्रयोग गरी कुशल तकनिकीको प्रयोगले बनिएको कारण खिया पनि लाग्ने छैन। अहिले सबैको घरमा भएको मोडर्न किचनको निम्ति सही अनि उपयोगी ग्यास सिलिन्डर लिन चाहने महानुभावले 2वटा पासपोर्ट फोटो, भोटर आइडी कार्ड र आधार कार्ड लिएर आजै सम्पर्क गर्नुहोस्। डेभिड ग्यास डिस्ट्रिब्युटर, ऋषि रोड, 10 माइल, कालिम्पोङ। ए जोन कम्ती मूल्यमा आकर्षक अनि टिकाउको मोबाइल अनि इलेक्ट्रोनिक्स सामग्रीहरू पाउने कालेबुङको एउटा सोरुम, जहाँ तपाईँले लेटेस्ट एप्पल आइफोन, पोको लगायत भिभो, ओप्पो, स्यामसङ, एमआई सितै सम्पूर्ण ब्रान्डको मोबाइलहरू पाउन सक्नुहुनेछ। यहाँ तपाईँले सबै ब्रान्डको ल्यापटप, त्यो पनि कम्ती मूल्यमा, अनि किचनको सामग्रीहरू जस्तै हिन्डवेयरको मोडलर किचन, चिम्नी, हबटप, वासिङ मेसिन, एलइडी टिभी, गिजर, रेफ्रिजरेटर लगायत सम्पूर्ण ब्रान्डका होम एप्लायन्स सामग्रीहरू पाउनुहुनेछ। यहाँ ग्राहकहरूको निम्ति इजी इएमआईको सुविधा पनि राखिएको छ, त्यो पनि 0% इन्ट्रेस्टमा, साथमा होम डेलिभरीको सुविधा पनि छ। आजै आउनुहोस् ए जोन विकास इन्टरप्राइजेस मोबाइल एन्ड इलेक्ट्रोनिक्स मल्टी ब्रान्ड सोरुम, 10 माइल नियर आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9932454001 अनि 8967777677। 5th JIS Kalebung Open Badminton Tournament 2021, organized by Kalimpong District Badminton Association from 22nd to 24th October 2021 at Diamond Jubilee Hall, St. Augustine School, Kalimpong. Trophy and attractive cash prize will be given. Categories: under 14 boys and girls singles, under 17 boys and girls singles, men's singles, women's singles, men's doubles, mixed doubles, 35 plus doubles, 45 plus doubles, 50 plus doubles and 60 plus doubles. Last date of entry 18th October 2021. Entry fees ₹500 for under 14 and 17 category, ₹1000 for all singles category and ₹2000 for all doubles category. For details contact Kalimpong District Badminton Association. Contact numbers 89189434740, 98317796000 and 94761660046.
राजनैतिक बहसको कार्यक्रममा सहभागिता जनाउन हार्दिक निमन्त्रणा। कालेबुङका पत्रकारहरूको सङ्गठन जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङले आगामी 3 अक्टोबर 2021 आइतबारका दिन कालेबुङको रामकृष्ण रङ्गमञ्च अर्थात् टाउन हलमा ठिक दिउँसो 1:30 बजेदेखि एक राजनैतिक बहस कार्यक्रम आयोजना गर्ने तय गरेको छ। दार्जिलिङ पहाडका विभिन्न राजनैतिक दलका नेतृत्वहरूलाई लिएर पहाडको हुद्दा र गोर्खाको मुद्दा अब कतातिर भन्ने विषयमा उक्त दिन राजनैतिक बहस गरिनेछ। उक्त बहस कार्यक्रम विभिन्न इलेक्ट्रोनिक मिडिया साथै सामाजिक सञ्जालहरू मार्फत सोझो प्रसारण पनि गरिनेछ। तसर्थ उक्त कार्यक्रममा इच्छुक महानुभावलाई उपस्थित भई बहसमा सहभागिता जनाइदिने जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङ हार्दिक निमन्त्रणा गर्दछौँ। विनीत सभापति, सचिव अनि सम्पूर्ण सदस्यगण, जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङ। के तपाईँ कान, घाँटी अनि नाकको विभिन्न समस्याहरूले ग्रसित हुनुहुन्छ भने सोझै आउनुहोस् फार्मेसिया द मेडिकल सप, जहाँ तपाईँको ENT सर्जन अनि जेनरल फिजिसियन डाक्टर SK शाह MBBS MS ले गलाका समस्त रोग लगायत कानको समस्याहरू जस्तै कान दुख्नु, लगातार पानी आउनु, कान कम्ती सुन्नु, कानमा बार सिटी बज्नु, जाली फाट्नु, साथै नाक गनाउनु, नाकको हड्डी बढ्नु लगायत मुखमा अल्सर हुनु, टन्सिल एवं थाइरोइड जस्ता बिमारीहरूको उपचार गर्नेछन्। यसका साथै स्किन सम्बन्धी समस्याहरूको पनि यहाँ उपचार गरिन्छ। यहाँ नाक, कान, गलाको इन्डोस्कोपीद्वारा जाँच गरिन्छ। साथमा ल्याब टेस्ट अनि कम्प्युटराइज हेयरिङ टेस्ट पनि गरिन्छ। आजै आउनुहोस् फार्मेसिया द मेडिकल सप, 10 माइल ऋषि रोड, अपोजिट डाक्टर मलिक नर्सिङ होम, कालिम्पोङ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 035522911127 अनि 6296639348। माँ दुर्गाका उपासक भारतका प्रसिद्ध ज्योतिषी पण्डित रामदासजी महाराज महाराष्ट्रबाट तपाईँको सहर कालेबुङमा आइपुगेका छन्। कुनै पनि पुरुष साथै महिलाहरूका समस्याहरू जस्तै सन्तान प्राप्ति, व्यापार, रोजगार, उद्योग, प्रणय, विवाह, अदालती मामला, शिक्षा, विदेश भ्रमण, वैवाहिक जीवनमा विवाद, शत्रुबाट हुने समस्याहरू 100% समाधान गर्नेछन्। युवा अवस्थामा नै सिद्धि प्राप्त गरेका पण्डित रामदासजी महाराजले अनुहार, फोटो र हत्केला हेरेर तपाईँको भविष्यवाणी गर्नेछन्। समस्या मुक्त, सफल अनि खुसी जीवनको निम्ति उनीसित भेट गर्नलाई ठेगाना रहेको छ होटल गम्पुस, रुम नम्बर 7, नियर डम्बर चौक, कालिम्पोङ। समय बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। फोन मार्फत अपोइन्टमेन्टको लागि सम्पर्क नम्बर 9612429774 अनि 9822725335। के तपाईँ आँखाको विभिन्न समस्याहरूको कारण विरक्त हुनुभएको छ? यदि हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, कारण कलकत्ता मेडिकल कलेजका ख्यातिप्राप्त आई सर्जन डाक्टर सौरभ ब्यानर्जी MBBS DO आँखा सम्बन्धी समस्याहरूको निवारण गर्न अब कालेबुङमै हुनुहुन्छ, जसले तपाईँको आँखा सम्बन्धी समस्याको आधुनिक तकनिकीद्वारा जाँच गर्नेछन्। जस्तै आई क्लिनिक ल्याब, कम्प्युटराइज आई टेस्टिङ, स्लिट ल्याम्पद्वारा रेटिना जाँच गर्नेछ। साथै आवश्यक परेमा तुरन्तै चस्मा पनि प्रदान गर्नेछ। त्यसो भए डाक्टरलाई कहाँ भेट्ने त? कञ्चन सिनेमा हल अपोजिट, कलकत्ता अप्टिसियन्स, माथिल्लो तलामा। डाक्टर बस्ने समय प्रत्येक सोमबारदेखि आइतबार 10 बजेदेखि 4 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्रान्डेड फ्रेम्स, सनग्लास अनि लेन्सहरूको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9831925484, 9883658531 अनि 9064381659। CC स्पोर्ट्स ग्यालरी, यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ।
यहाँ नामी कम्पनीहरूका फुटबल, भलिबल, बुट, ऱ्याकेट, स्पोर्ट्स सू अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् सिसी स्पोर्ट्स ग्यालेरी, मेन रोड, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917। भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबीजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै आईआईटी, जेईई, निट बोर्ड एक्जाम्स गराउनेछौँ। निट, जेईई, निट फ्रेसर्स कोर्स, आईआईटी, जेईई आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबीजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबीजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबीजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, जेईई मेन्स एडभान्स अनि निटको लागि फ्रेस कोर्स, जेईई मेन्स एडभान्स अनि निट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, आईआईटी, जेईई मेन्स एडभान्स अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, आईआईटी, जेईई अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति एबीजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर एमके हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म, चाइल्ड स्पेशलिस्ट डाक्टर एके विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म, फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, इएनटी एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म, चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ।
यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, केडी प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI and X-ray Center, Kalimpong. Contact number 9800333776 अनि 9733376088। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि SDB फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, Realme, Redmi, MI, Vivo, Oppo, Samsung साथै LG अनि Panasonic का टिभी र LED होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल BP मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर S सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, RC मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस्
अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल, अपोजिट डाक्टर सोनाम ENT, 10th माइल शहीद डिबेगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। Adbet Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two-wheelers.
सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अपडेट मोटर।